चित्तरञ्जनले आफू सहसचिव हुनुअघिसम्म गोविन्द कोठाले विजय बहादुर मल्ल अनि श्यामदास वैष्णवसँग मिली विभिन्न नाटकहरू मञ्चन गरे अनि आफै पनि नाटकमा खेल्थे। त्यसबेला भर्खरै खुलेको प्रज्ञा भवनमा मञ्चन गरेको नाटक स्वामी रणबहादुर शाहमा रणबहादुर शाहको भूमिकामा उनलाई देखेपछि प्रज्ञा प्रतिष्ठानका पहिला कुलपति बालचन्द्र शर्माबाट त लिखित प्रशंसा नै पाए। उनले जहिले जे गरे सबैमा इमानदार भएर गरे। चित्तरञ्जनका बुवा मोदनी प्रसादको पनि त यही नै इच्छा थियो। एउटा कुरा मलाई मेरो बुवाले चाहिँ के भनेको थियो भने जब मैले जाहिर खान्छुबाट मेरो बुवा पत्याउनु भएको थिएन होइन के जाहिर खान्छ तर पछि जाहिर खाने नै भएपछि एउटा उहाँले मलाई ज्ञान के दिएको थियो भने जागिर खाने हो भने दुईवटा कुरा गर सम्झ मेरो भने एउटा दिएको काम सक्दिन नभन गभर्मेन्टले सरकारले यो काम गर भन्दाखेरि यो छैन म गर्न सक्दिनँ त्यो नभन्नु नदिएको काम म यो गर्छु नभन्नु किनभने नदिएको काम गर्छु भन्दाखेरि के यसको स्वार्थ के भन्ने हुन्छ दिएको काम सक्दैन भन्दा साथ यो काम गरेर डजाल्ने भन्ने थर छ त्यो एउटा शिक्षा मैले मनमा राखेको थिएँ दिएको काम सक्दिनँ नभन्ने नदिएको काम गर्छु नभन्नु। इतिहासविद तथा कवि केशरी चित्तरञ्जन इतिहासका बारेमा आफ्नै धारणा राख्छन्। इतिहास कुनै एउटा पात्र या घटनाको साक्षी मान्नका लागि मात्र होइन र इतिहासका घटनाहरूको सङ्कलन गरेर एकै ठाउँमा राख्नु मात्र इतिहास होइन भन्छन् उनी। यो भन्दाखेरि हुनसक्छ मलाई चाहिँ मान्छेले चाहिँ भनौँ यो कस्तो यो अप्रत्यक्षीय यो अहिले पनि राणाको तारिफ गर्छ भन्ने कुरा होला। जङ्गबहादुर आउनुभन्दा अगाडि सात कोट पर्व हुनुभन्दा अगाडि र भीमसेन थापा 1894 भीमसेन थापालाई पदच्युत गरेपछि 94 2003 सालमा कोतपर भएर जङ्गबहादुर आउँदाखेरि जम्मा कति वर्ष फरक छ भने 9 9 वर्षको बिचमा 6 गभर्मेन्ट आयो यहाँ। कुनै गभर्मेन्ट 9 महिनामा जाने कुनै 1 वर्षमा जाने माने स्थायित्व भनेकै आएन शान्ति सुरक्षा पटक्कै भएन मान्छेहरूलाई बाहिर जाँदाखेरि घर फर्कन पाइन् कि नपाइन भन्ने किसिमको त्यो थियो। यता ब्रिटिस रेजिडेन्सले गभर्मेन्टले भनौँ न एकदम सरकारसँग एकदम दबाब दिने अनेक किसिमको हस्तक्षेप गर्ने अदालतमा आएर उसको मान्छेले चाहिँ माने भनौँ न एकदम यो ल हाम्रो मान्छे जिताइदिनु पऱ्यो भने त्यो माने त्यत्रो किसिमको त्यो भए टाइममा बुझ्नुभएन। यता फेरि राजाहरूको चाहिँ एकदम स्वभाव अलग छ युवराजको स्वभाव अलग छ फेरि यता महारानी चाहिँ के चाहन्ने राजालाई हटाएर युवराजले हटाएर आफ्नो छोरालाई राजा बनाउने चाहने माने त्यो वातावरणमा बुझ्नुभएन आखिर एउटा कोतपर्व हुनु अवश्यम्भावी थियो भयो। कोतपर्वले जङ्गबहादुर आयो जङ्गबहादुर आएपछि उसले के गर्यो भने एउटा स्थायित्व दियो उसले शान्ति गर्यो हुन्छ त्यसलाई अब भनौँ न मान्छेले मर्दा शान्ति नै भन्ला तर माने एउटा भनौँ न अशान्ति असन्तोष र डरबाट त्राण त दियो। अब त्यसले त्यसपछि गएर शासनलाई आफ्नो पारिवारिक त्यसमा जो सीमित गर्यो त्यो गलत गर्यो। चित्तरञ्जन सम्झाउँछन् पुराना सबै थोत्रा होइनन् पहिले जस्तै काल र समय भए पनि त्यसले दिएको हरेक राम्रा कुरा नराम्रा कुरासँगै नासिनु हुन्न भन्ने धारणा राख्छन्। हुन पनि नेपालका पुराना दरबारहरू राणाकालमै बने पनि निरङ्कुशताबाटै बने पनि हाम्रै थिए र नेपाली जनताका रगत र पसिनाका थिए तर नासिए सायद भएको भए हाम्रो देश पनि नमुना बन्थ्यो होला भ्याटिकन सिटी चाहिँ। तर पुरानो कुरा मेरो भने पुरानो कुरा सब खराब नयाँ कुरा सब असल भन्ने पक्षमा म चाहिँ छैन हामी किनभने मान्छे बा हामी मान्छे हौँ हामीमा अलिकति देवत्व पनि छ अलिकति राक्षसत्व पनि छ त्यस्तै पुरानो कुरामा पनि केही खराब छ केही असल छ नयाँ कुरामा पनि त्यही हो त्यो कुरा चाहिँ म कमसेकम त्यसरी चाहिँ आफूलाई क्लियर राख्छु नयाँ आए जति असल पुरानो जति खराब भन्ने पक्षमा म छैन र फेरि पुरानो जति असल भन्ने पक्षमा पनि होइन नि फेरि त्यसलाई आफूले छान्न सक्नु पऱ्यो यो कुरा ठिक यो कुरा बेठिक अब आफ्नो बुद्धिले भ्याएअनुसार त हो यो यो किनभने हेर्नुहोस् यो ज्ञान भनेको चाहिँ यति असीमित छ समुद्र जस्तै है अब त्यसमा त हाम्रो बुद्धि भनेको एक लोटा हो हामीले गएर समुद्रमा चाहिँ भनौँ न
लोटालाई डुबाएर ल्याउनु भनेको आफ्नो दिमागमा ल्याउने हो, सम्पूर्ण ज्ञान त ल्याउन सक्दैनौ। मेरो चाहिँ त्यो चाहिँ सोचाइ छ, त्यस कारण मैले सबै कुरा जानेको छ, मैले लेखाएको कुरा सब ठिक छ भन्ने पक्षमा म छैन। तर जति लेखाएको छु मैले आफूले चाहिँ भनौँ न इमान्दारी साथ लेखाएको छु जस्तो लाग्छ। कुनै त्यहाँ त्यसमा कुनै अब त्रुटिसुटी भए त्रुटिहरू देखाइदिनु पर्यो देख्नेहरूले। सरकारी अभिलेखमा लिखित चित्तरञ्जन नेपाली भनिने नारायण प्रसाद राज भण्डारी जे थिए जो थिए नेपाली थिए, सच्चा नेपाली। उनले जे गरे देशका लागि गरे, नेपालका लागि गरे। राणाकालीन समयमा नै सबै नेपाली एक हौ भनी जन्मनाम त्यागी नेपाली बने। 7 सालको प्रजातन्त्रदेखि निरन्तर नेपालीलाई नेपाल चिनाउने कर्ममा लागे, चाहे त्यो कर्म उनले नाटकको पात्रका रूपमा निर्वाह गर्दै गरे, चाहे कवि वा अनुवादकका रूपमा, या चाहे सरकारी कर्मचारी वा इतिहासका ज्ञाताका रूपमा।